विद्यार्थी भाइ बहिनीहरु म यो एससी को ग्रेड वृद्धि अन्तर्गत छ। यो ग्रेड वृद्धि तर नियमितलाई पनि काम लाग्ने चीज हो र क्वेशन नम्बर 5 मा आउने चाहिँ हाम्रो पिरामिडसँग सम्बन्धित प्रश्न आउँछ हैन। यो कोशी प्रदेशको 2081 सालमा आएको क्वेशन हो हैन र यसमा यो क्वेशन नम्बर 5 मा आउने चाहिँ पिरामिडसँग सम्बन्धित आउँछ। अब पिरामिडको बारेमा हामी छलफल गर्दाखेरि यसको जम्मा 4 वटा त्रिभुजाकार सतहरु हुन्छ। 1 2 अनि यो यहाँनिर 3 अनि यहाँनिर 4। यसको 4 वटा त्रिभुजाकार सतहरु भयो र एउटा चाहिँ वर्गाकार सतह हुन्छ। त्यसकारणले जम्मा पिरामिडमा यसको सतह चाहिँ 5 वटा हुन्छ। सतह जम्मा 5 वटा हुन्छ। त्यसमा 4 वटा चाहिँ के हुन्छ त्रिभुजाकार सतहरु हुन्छन् है। अब हाम्रो पिरामिडको बारेमा कुरा गर्दाखेरि हैन जस्तो यो पिरामिड। अब यसमा हाम्रो चाहिँ के गर्नुपर्छ भने यसमा 4 वटा त्रिभुजाकार है 4 वटा त्रिभुजाकार सतहहरु हुन्छन् है। सतहहरु हुन्छन् 4 वटा हुन्छन् है। 4 वटा चाहिँ त्रिभुजाकार सतहहरु हुन्छन् अनि 1 वटा चाहिँ वर्गाकार वर्ग जस्तो आकारले वर्गाकार सतह हुन्छ। एउटा चाहिँ यस्तो हुन्छ अनि जम्मा सतह चाहिँ कति हो त जम्मा सतह 5 वटा हैन 5 वटा हुन्छ हैन 5 वटा हुन्छ। 4 वटा चाहिँ त्रिभुजाकार सतहहरु हुन्छन् अनि एउटा चाहिँ वर्गाकार सतह हुन्छ। जम्मा सतह चाहिँ यसको 5 वटा हुन्छ। अब त्रिभुजाकार यो 1 2 3 अनि यो 4 अनि यसको यहाँ एउटा जम्मा 5 वटा भयो। अब यसको सूत्रको बारेमा छलफल गर्दाखेरि अब हामीले पनि यसलाई आफै पनि यसलाई बनाउन सकिन्छ। नर्मल जस्तो यस्तो तरिकाको बनाउँ यसलाई हैन। अब यसलाई पहिला यस्तो समानान्तर चतुर्भुज जस्तो बनाउनु पर्यो अनि एउटा काई पोइन्ट लियो के यहाँ माथि यसरी पोइन्ट लियो अनि यसलाई यसरी जोड्दियो यसलाई यसरी जोड्दियो हैन। अब यसलाई यसरी जोड्दै यो प्र्याक्टिस भएपछि मिलिदाल्छ हैन। हाम्रो यो त पिरामिड भइताल्यो अनि जहिले पनि यो बेस चाहिँ हाम्रो बराबर हुन्छ है। यसलाई चाहिँ हामीले ए ले संकेत गर्छौं। ए भनेको चाहिँ आधार भुजा। यसलाई चाहिँ हामीले आधार भुजा भन्छौं है। ए भनेको चाहिँ आधार भुजा अनि यो यसलाई चाहिँ हामी ई लेख्छौं। ई भनेको किनाराको लम्बाई यसलाई चाहिँ हामी ई ले जनाउँछौं। अनि यसको यहाँनिर यस्तो हुन्छ हैन। यो बीचमा टक्कै खिचेको हुन्छ है। यसलाई हामीले एस लेख्छौं। एस भनेको ठाडो उचाइ भनेको पिरामिडको उचाइ है। अनि एउटा यस्तो तरिकाको पनि हुन्छ यहाँनिर। यसलाई हामी एल ले जनाउँछौं। एल भनेको चाहिँ के हो त छड्के उचाइ। अब यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब यहाँ यस्तै ठाडो हैन जस्तो अब यसरी यस्तो प्रकारले गर्यो भने चाहिँ यो छड्के उचाइ भयो। यस्तो भयो भने चाहिँ ठाडो उचाइ भयो कि हैन। यसरी ठाडो उचाइ भयो। अब यी कुरालाई बुझ्नु पर्यो। अब यसपछि यसका हाम्रो सूत्रहरु हेरौं न हैन। अब सूत्र चाहिँ कस्तो हुन्छ भने नि अब यसको छड्के उचाइ निकाल्ने सूत्र चाहिँ एकदमै बढिया हुन्छ है। छड्के उचाइ एल निकाल्ने सूत्र भनेको एल स्क्वायर बराबर है a/2 को स्क्वायर प्लस h स्क्वायर। यसलाई गरौँ हैन। अब यसको e को पनि छ फर्मुला त हैन। अब यसको e त त्यति चल्तीमा चाहिँ हुँदैन। यसको e स्क्वायर को सूत्र चाहिँ के हुन्छ a/2 को स्क्वायर प्लस यहाँनिर l स्क्वायर हुन्छ के। यो चाहिँ किनाराको लम्बाई दिएको अवस्थामा e स्क्वायर बराबर a/2 को स्क्वायर प्लस l स्क्वायर। यो चाहिँ त्यति प्रयोगमा आउँदैन है। अब नम्बर 3 मा अब 4 वटा त्रिभुजाकार सतहहरुको क्षेत्रफल है। अब यिनीहरुलाई चाहिँ छड्के सतहको क्षेत्रफल पनि भन्नु मिल्छ है हैन। छड्के सतह
सतहहरूको क्षेत्रफल, छड्के सतहहरूको क्षेत्रफल। अनि यसलाई चाहिँ फेरि वक्र सतह पनि भन्नु चाहिँ मिल्छ, वक्र सतहको क्षेत्रफल है। यसको चाहिँ नामै धेरै हैन। अब यसलाई चाहिँ जम्मा के भन्छ, CSA अंग्रेजीमा चाहिँ कप सर्फेस एरिया, सूत्र चाहिँ 2AL मात्रै हुन्छ। चारवटा त्रिभुजाकार सतहहरूको क्षेत्रफल भन्नु, छड्के सतहहरूको क्षेत्रफल भन्नु, वक्र सतहको क्षेत्रफल चाहिँ एउटै हुन्छ। अनि यसपछि आयो अब पूरा सतहको क्षेत्रफल, पूरा सतहको क्षेत्रफल है। यसलाई चाहिँ के भन्छ, टोटल सर्फेस एरिया। अब यसको लागि चाहिँ हामीले के भन्छ, यो तलको आधारको क्षेत्रफल पनि जोड्नु पर्छ नि त। अनि A² प्लस 2AL यति हो। अब यसको चारवटा त्रिभुजाका सतह भनेको त यो 1 2 3 4, यसको मात्रै क्षेत्रफल भन्नु पर्यो भने चाहिँ 2AL। पूरा सतहको गरौँ भने त यसलाई पनि जोड्नु पर्यो नि त। यसको यो त यता पनि A यता पनि A हुनाले यो त A² हुन्छ। यसको क्षेत्रफल A², अनि यो त्रिभुजाकार सतहको क्षेत्रफल 2AL। अब यो चाहिँ पूरा सतहको क्षेत्रफल भयो है। अब नम्बर 5 मा आएर अब आयतन है। आयतन V बराबर 1/3 आधारको क्षेत्रफल A गुणा ठाडो उचाइ। अनि यो सूत्र चाहिँ 1/3। अब यसको आधारको क्षेत्रफल त जहिले वर्ग हुन्छ, त्यो हुनाले A² अनि मल्टिप्लाई H। अब कहिले कहिले हामीलाई सोध्ला HA र VA र H को बीचको सम्बन्ध के हुन्छ भने V = 1/3 AH हैन, 1/3 A² H हुन्छ। त्यसकारणले हाम्रो यति चाहिँ यसको सूत्रहरू भयो है। अब म कोशी प्रदेशको क्वेशनलाई, यो के कोशी प्रदेश छ हैन, त्यसकारणले यसलाई हामी यो रेगुलरको गएको वर्ष क्वेशन हो। अब यसले के भन्छ र नि, एउटा विद्यार्थीहरूको समूहले आधार भुजाको लम्बाइ 24 मिटर अनि ठाडो उचाइ चाहिँ 5 मिटर भएको एउटा वर्गाकार आधार भएको पिरामिड आकारको 10 बनाएछन् है। 10 बनायो भनेछ। अब यसले भनेछ वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्। अघि हामी लेख्यौं 4वटा हुन्छन् हैन। अब उक्त माथिको वर्गाकार आधार भएको 10 को छड्के उचाइ पत्ता लगाउनु, सूत्र लगाउनु पर्यो। अनि त्रिभुजाकार सतहहरूमा प्रति वर्ग मिटर रु 125 का दरले कपडा लगाउँदा जम्मा कति खर्च लाग्छ। एकदम सजिलो क्वेशन छ। यसलाई म अब सोलुसन गर्दै छु है। अहिले यो 2081 को है। अब यो चाहिँ कोशी प्रदेशको क्वेशन हो र क्वेशन नम्बर 5 मा आएको छ है। अब यसले नम्बर A को एन्सर चाहिँ के भन्छ भने नि, यसले भनेको छ हामीलाई वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् भन्दाखेरि 4वटा हुन्छन् भनेर सर्टकटमा लेख्दा पनि हुन्छ क्या, 4वटा हुन्छन्। त्रिभुजाकार सतह भनेको यस्तो सतह चाहिँ 4वटा हुन्छन् भन्दाखेरि भइहाल्यो है। अब नम्बर B मा के आयो भने नि, यसले चाहिँ छड्के उचाइ सोधिरहेछ हामीलाई है। अब यसलाई चाहिँ हामीले अब यसलाई हामीले के गरौँ भन्दाखेरि क्वेशनले भनेकै छ हैन। के भन्छ भने क्वेशनले 24 आधारको भुजा 24 मिटर भनेको यसको A बराबर 24 मिटर। अनि अर्को भनेको छ ठाडो उचाइ 5 मिटर, H भनेको 5 मिटर। अब यसले छड्के उचाइ L बराबर वाट भनेको छ र यसलाई त हामीले फर्मुला लेखेको छौं त हैन। हामीलाई थाहा छ L² बराबर A/2 को स्क्वायर प्लस H² हैन। अब L²। अब A भनेको 24 का मुनि 2 यसको स्क्वायर, H भनेको 5 को स्क्वायर हैन। अब यसको चाहिँ मान हामीले निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो भने नि, जस्तै यहाँ है त। अब यसलाई 24 छ नि त हामीसँग हैन। अब यसलाई 24 लाई 2 ले भाग गर्नु पर्यो, 12 आयो।
अनि स्क्वायर छ नि त, प्रत्येक क्यालकुलेटरमा स्क्वायर चाहिँ हुन्छ है। अन्त यहाँनिर स्क्वायर छ नि त होइन। अब यसलाई स्क्वायर थिचेर बराबर हाल्नु बित्तिकै कति हुन्छ त 144 हुन्छ है। अनि यसलाई स्क्वायर थिचेर बराबर हाल्नु बित्तिकै यो कति हुन्छ 144। अब 5 पछि 25 त भइहाल्यो होइन। अनि त्यसपछि फेरि एल स्क्वायर बराबर 144 प्लस 25 गर्यो भने कति हुन्छ 169 है। अब एल स्क्वायर छ नि त, यसलाई पनि वर्गमूल राखौँ, यसलाई पनि वर्गमूल राखौँ। यो अब एल बराबर अब 169 को वर्गमूल, यसलाई यसो पहिला रुट हाल्नु होइन 169 गर्यो भने 13 आउँछ भनेको 13 भने यसको छड्केको चाहिँ कति रहेछ 13 मिटर रहेछ के 13 मिटर रहेछ है। यो भाइ बहिनीले पज गरेर पनि हेर्नु मिल्छ है, पज गरेर विस्तार पनि हेर्नु मिल्छ। अब त्रिभुजाकार सतहरुमा प्रति वर्ग मिटर रु 125 का तले कपडा लगाउँदा जम्मा कति खर्च लाग्ला भने है। अब हामीले नम्बर सी, अब यसले के भनेको भन्दाखेरि चित्र त बनाउनु पर्दैन तर पनि यसले यसो भनिरहेछ हैन। जस्तै यो हाम्रो त्रिभुजाकार यस्तो प्रकारको टेन छ अरे हैन। अब यो यसरी कपडा लगाउनु पर्यो बाहिरबाट नि, यसरी कपडाले ढाक्नु पर्यो भने यसो गर्नु पर्यो नि जम्मा यो कपडा चाहिँ रु 125 1 वर्ग मिटरको दरले जम्मा कति खर्च लाग्ला भनेको छ है। अहिले 4 वटा त सतह भनि नै हाल्यो, त्यसकाले अब हामीले 4 वटा त्रिभुजाकार हैन, 4 वटा त्रिभुजाकार सतहहरुको क्षेत्रफल है, क्षेत्रफल यसलाई हामी a लेख्यो भने भयो, त्यो चाहिँ 2al हुन्छ के। अनि 2a भनेको कति छ 24 अनि l भनेको चाहिँ 13 आको छ। अब यसलाई हामीले गुणा गर्दाखेरि 2 गुणा 24 गुणा 13 भनेको कति हुन्छ त 624 मिटर स्क्वायर। अब जम्मा हाम्रो यो पुरा यो 4 वटा त्रिभुजाकार सतहको क्षेत्रफल चाहिँ 624 मिटर स्क्वायर। अब यति कपडा लाग्छ हैन, किन यो त अब ढाक्दाखेरि त यति कपडा लाग्छ। अनि त्यसकारणले हामीले जम्मा खर्च बराबर क्षेत्रफल गुणा दर गरौँ न हैन। अब क्षेत्रफल 624, अब दर कति भन्छ 1 वर्ग मिटरको रु 125 भनेको छ। अनि अब यसलाई हामीले हैन 624 लाई 125 ले गुणा गरौँ न हैन, भेटिसकेछ। ल यसलाई अब हामीले गुणा गरौँ त कति आउँछ, मैले अब स्क्रिन राखेको गरे है। जस्तै 624 गुणा 125 गर्दाखेरि 78,000 भनेपछि हामीलाई कति आयो त 78,000 चाहिँ हामीलाई खर्च लाग्छ भन्ने कुरा आयो है। अब यो मध्य प्रदेशमा आएको क्वेशन गर्दैछु है। अब अलिक मधुरो छ, दिएको वर्गाकार आधार भएको पिरामिडको आयतन 512 घ सेमी र आधारको भुजाको लम्बाई 16 सेम छ है। यो आधारको भुजा चाहिँ 16 सेम छ, यसको आयतन चाहिँ 512 घ सेमी छ। अब के भनेछ भने वर्गाकार आधार भएको पिरामिडको पूरा सतहको क्षेत्रफल गणना गर्न जम्मा कतिवटा समतल सतहको क्षेत्रफल गणना गरिन्छ भनेछ है। कतिवटा भनेछ नि त, भनेपछि हाम्रो यहाँ 4 वटा त त्रिभुजाकार भइगयो अनि एउटा के छ वर्गाकार, भनेपछि जम्मा हामीले कत्र गर्नुपर्ने भयो त यहाँ जम्मा 5 वटा सतहलाई गणना गर्नुपर्ने भयो, जम्मा 5 वटालाई गर्नुपर्ने भयो है। उक्त पिरामिडको ठाडो उचाइ कति हुन्छ, एज कति हुन्छ सूत्रबाट आउँछ। उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् है। क्वेशन त्यस्तो गाह्रो चाहिँ हुँदैन, यसलाई खाली बुझ्न चाहिँ हामीले आवश्यक छ है। अब यसो हेर्नु त, यो मध्य प्रदेशको छ, भाइ बहिनीहरूले यसलाई पज गरेर हेरेर गर्न सकिनेछ है। यो 2081 को एमपी भनेको मध्य प्रदेशको क्वेशन नम्बर 5 छ। अब ए मा हामीले भनेकै छ हैन, यसले के भनेको छ हामीले भन्दाखेरि वर्गाकार आधार भएको पिरामिडको पूरा सतहको क्षेत्रफल गणना गर्न जम्मा कतिवटा समतल सतह भनेपछि त पूरा सतह भनेपछि त 1 2 3 4 यो भइगयो।
अनि यसलाई पनि गर्नुपर्छ भनेपछि त 5 वटा भयो क्या। यसले त्रिभुजाकार सतह कतिवटा भन्यो भने चाहिँ यसको त्रिभुजाकार सतह चाहिँ 4 वटा हुन्छ। अब जम्मा सतह सोध्यो भने चाहिँ 5 वटा हुन्छ। अब अनि यसरी भयो नि त। त्यही त्रिभुजाकार सतह 4 वटा, यसले जम्मा 5 वटा। हाम्रो एन्सर चाहिँ के गर्नुपर्छ, 5 वटा लेखेपछि भयो क्या हैन, 5 वटा लेखेपछि भयो। अब हामीले यसले के भनेको छ भने नि 2 मा चाहिँ यसले भी आयतन कति भन्छ 512 हैन, 512 घ सेमी भनेको cm³ अनि यसले आधारको भुजा भनेको चाहिँ कति छ भने 16 सेन्टिमिटर, यसले भनेको ठाडो उचाइ h बराबर वाट त्यसरी भनेको। अब यो मान त सजिलै आउँछ, हामीलाई थाहा छ v भनेको 1/3 अनि a² h हुन्छ। आयतनको सूत्र लगाउनु पर्यो हैन। यो 512 1/3 a भनेको 16 को स्क्वायर, h भनेको थाहा छैन, त्यो भनेको ठाडो उचाइ हो नि त। अब 3 ले यसलाई गुणा गर्दा पनि हुन्छ हैन, यसले 3 ले गुणा गरेर अनि यो 16 लाई बाइमा ल्याउँदा पनि हुन्छ बराबर h हैन। अब त्यस पछाडी यसलाई के गर्नुपर्छ भने यहाँ त दुईटा 16 छ नि त हैन, जस्तो 512 गुणा 3 अनि यसलाई दुईटा 16 छ हैन, जस्तै 16 को स्क्वायर गर्नुबित्तिकै यो 256 बराबर h। अब और यसलाई उल्टाउँ न हैन। अब h 512 गुणा 3 बराबर भागा 256 गर्यो भने 6 आयो क्या। भनेपछि यसको उचाइ चाहिँ 6 सेन्टिमिटर रहछ। अब यसलाई गुणा गरेर बाइमा ल्याउँदा पनि पाइन्छ है। अब यति भइहाल्यो। अब अर्को नम्बरमा चाहिँ के सोधिरहेछ भने पिरामिडको ठाडो उचाइ आइहाल्यो, पूरा सतहको क्षेत्रफल सोधेको छ क्या, TSA टोटल सर्फेस एरिया कति भनेर सोधेको छ। अब यसको सूत्र चाहिँ के हुन्छ, a² + 2al हुन्छ हैन। अब यसमा l चाहिँ थाहा छैन कि हामीलाई, यसको छड्के उच्चता थाहा छैन नि त। त्यसैले पहिला हामीले के गर्नुपर्छ, l को मान निकाल्नु पर्यो नि त। a/2 को स्क्वायर प्लस h² अनि l को थाहा छैन। a भनेको कति रहेछ 16 हैन, 16 कम्युनी 2 को स्क्वायर, h भनेको 6 को स्क्वायर हैन, अनि यो l²। अब यहाँ के गर्नु पर्यो, 16 लाई हैन, 16 लाई 2 ले भाग गर्नु पर्यो अनि यसलाई स्क्वायर गर्नु पर्यो 64 अनि प्लस 6 का 36 हैन। 64 मा 36 जोड्दाखेरि कति भयो त 100 भयो। यो त 100 भयो नि त यसरी। अनि l² बराबर 100 अनि यहाँ पनि रुट गरेपछि त अनि यो l² भइगयो अनि 100 को वर्गमूल त 10 सँग 100। अब आइगयो नि TSA भनेको चाहिँ अनि a² + 2al अनि a भनेको कति छ हामीलाई 16 को स्क्वायर अनि 2a भनेको 16 l भनेको 10 हैन। अब 16 गुणा 16 गर्नु र 16 को स्क्वायर हानि एउटै हो, यो 256 प्लस अनि 2 गुणा 16 गुणा 10 गर्यो भने 320 मा 256 जोड्यो भने यसको एन्सर 576। अब यो चाहिँ cm² हुन्छ है, क्षेत्रफल चाहिँ cm² हुन्छ, आयतन चाहिँ cm³ हुन्छ हैन। त्यस्तो गाह्रो पनि छैन। अब यो चाहिँ मैले कति छिटो गर्दैछु, भाइ बहिनीहरूले यसलाई पज गरेर मजाले हेरेर आफूले पनि क्याल्कुलेसन गर्न आवश्यक छ। यो अब मैले फेरि लुम्बिनी प्रदेशको गर्दैछु है। वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ चाहिँ 24 सेन्टिमिटर हैन, आधार भुजाको लम्बाइ चाहिँ 14 cm छन्। अब ए मा के भन्छ भने उक्त पिरामिडको एउटा त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुस् है। एउटा त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुस् भनेको छ। अनि उक्त पिरामिडको आयतन पत्ता लगाउनुस्, उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुस्। एकदम सजिलो छ है। अब हामीलाई यो यसको सतह चाहिँ यो त्रिभुजाकार सतह चाहिँ 4 छ नि त, तर यसले चाहिँ एउटा मात्रै भन्यो क्या है, एउटा मात्र भनेको नि त।
अब एउटा मात्र त्रिभुजका सतह त यस्तो हुन्छ नि त, एउटा मात्र त होइन। अनि यसको आधार ए हुन्छ, अनि यसको यहाँ यस्तो लम्ब हुन्छ, यो चाहिँ यसको एल हुन्छ, किनभने यो त लम्ब खिचेको हुन्छ नि त, यो त यसरी लम्ब खिचेको हुन्छ। अनि यसको के भनेको छ भन्दाखेरि एउटा त्रिभुजका सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्दाखेरि अब हामीले एउटा मात्रै है, एउटा त्रिभुजाकार सतहको क्षेत्रफल, सतहको क्षेत्रफल, यसलाई पनि ए गरौँ न, एरिया होइन। अब यो त के हुन्छ नि, 1 का मुनि 2, आधार भनेको ए, उचाइ भनेको एल, त्यही कारण यसको सूत्र चाहिँ यति भयो क्या, 1/2 एल भयो। अब यसलाई AL/2 लेख्दा पनि हुन्छ, यति नै लेख्दा पनि हुन्छ क्या, 1 का मुनि 2, आधार, अब यो आधार भनेको ए, उचाइ भनेको चाहिँ हाम्रो एल हुन्छ क्या। अनि उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ बीमा। हामीले के जानकारी दिएको छ भने ठाडो उचाइ 24 सेन्टिमिटर छ अरे होइन, आधार भुजा ए भनेको चाहिँ 14 सेन्टिमिटर छ। अब हामीले भनेको छ आयतन कति हुन्छ भनेको छ, एकदम सजिलो सूत्र रहेछ होइन। अब 1/3 अनि यो a² h, यसमा अरू केही त निकाल्नु परेन, सिधै मान राख्ने त हो होइन। अनि 1/3 a भनेको 14 को स्क्वायर, h भनेको 24, अनि बराबर। अब यो एकैचोटि गर्दा पनि हुन्छ हामीले है, जस्तै 14 को स्क्वायर 196 अनि गुना 24 बराबर, अनि यसलाई भागा 3 गर्यो भने कति आउँछ, 1568 cm³ होइन। अब यसलाई गर्दाखेरि हामीले पहिला के गर्नु पर्यो, 14 को स्क्वायर होइन, 14 अनि x² हाल्नु पर्यो होइन, अनि त्यसलाई x² हाल्नु 196 अनि त्यसपछि गुना 24 होइन, अनि जति आउँछ अनि भागा 3 गर्दाखेरि 1568 आयो। यसको एन्सर सकिहाल्यो होइन। अब अर्को चाहिँ के सोधिरहेछ भन्दाखेरि त्यहाँबाट उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल सोध्यो हामीलाई फेरि होइन। अब हामीलाई पुरा सतहको क्षेत्रफल, क्षेत्रफल भनेको यसलाई TSA, टोटल सर्फेस एरिया। अब यसको सूत्र त के हुन्छ, हामीलाई a² + 2al हुन्छ। एल चाहिँ छैन क्या, पहिला एल चाहिँ निकाल्नु पर्यो नि त पहिला। अनि हामीलाई थाहा छ l² बराबर a/2 को स्क्वायर प्लस h² होइन, l²। अब a को मान कति छ भनेको छ, यसले a को मान 14 को मुनि 2 को स्क्वायर, h हाम्रो कति आएको छ, h भनेको 24 होइन, 24 को स्क्वायर। अनि भनेपछि l²। अब यसलाई हामीले के गर्नु पर्यो, यो 7 लाई 2 ले भाग गर्नु पर्यो होइन, 14 लाई 2 ले भाग गर्नु पर्यो। अनि यसलाई चाहिँ हामीले स्क्वायर गर्दाखेरि 49 होइन, 49 अनि 24 को स्क्वायर गर्दाखेरि 576 अनि l²। यसमा 49 ले जोड्यो भने कति हुन्छ, 625। अनि त्यसपछि यता पनि वर्गमूल, यता पनि वर्गमूल, l बराबर यसको वर्गमूल कति हुन्छ, 25 भयो। 625 को वर्गमूल 25 हुन्छ। अनि टोटल सर्फेस एरिया भनेको a² + 2al, अनि हाम्रो a भनेको 14 को स्क्वायर 2 14, l भनेको 25। अनि अब 14 को फेरि स्क्वायर गर्नु पर्यो, 196 2 गुना 14 गुना 25 गर्दाखेरि यो 700, अनि यसलाई प्लस 196 गर्दाखेरि 896 अब सेन्टिमिटर³ होइन। त्यस्तो गाह्रो चाहिँ हिसाब चाहिँ हुँदैन क्या, र भाइ बहिनी यसलाई पज गरेर रोकेर हिसाब गर्नुपर्ने हुन्छ है। अब हामीले यसलाई गण्डकी प्रदेश हेरौँ है त।
अब यसले वर्ग आधार भएको एउटा पिरामिड ठाडो उचाइ 12 cm अनि यो 12 cm छ, आधार भुजा 20 cm, यो चाहिँ 20 cm छ भनेको छ है। अब यसले के भन्छ भन्दाखेरि हैन अलिकति यो स्क्यान गर्न मिलेन छ हैन। कमा हामीले सोधि भनिरहेछ वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन्? 4 वटा यसको एन्सर भइहाल्यो। सो पिरामिडको आयतन पत्ता लगाउन सिधै आइहाल्यो। सो पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुस् भनेपछि यो भन्दा अगाडि गरेको हिस्सासँग त्यो ठ्याक्कै मिलेको हुनाले यसलाई मैले गरिन है। यो जस्तो यहाँनिर भाइ बहिनी क्वेशनहरु सार्ने हैन, जस्तो यहाँ यो चाहिँ गण्डकी प्रदेशको, यो गण्डकी प्रदेश चाहिँ यो भन्दा ठ्याक्कै अगाडि गरेको हाम्रो कुन छ लुम्बिनी प्रदेशसँग मिलेको हुनाले यसलाई मैले गरिन। भाइ बहिनी क्वेशन पज गरेर यसलाई सार्ने हैन। यसको एन्सर चाहिँ कस्तो आउन सक्छ भने नि है त। अब यसमा यो क्वेशन चाहिँ क्वेशन बैंकमा पनि छ हैन। यो क्वेशन बैंकमा चाहिँ यसको एन्सर यसै छ, भाइ बहिनीलाई सजिलो होस् भनेर ए को त्रिभुजाकार सतह जम्मा संख्या 4 भइहाल्छ। पिरामिडको आयतन चाहिँ 400 cm की हुँदो रहेछ अनि पूरा सतहको क्षेत्रफल चाहिँ 360 हुँदो रहेछ है। यसलाई मैले चाहिँ गरिन। अब यो म नमुना प्रश्नले सल्भ गर्न खोजिरहेको छु है। यो नमुना प्रश्न चाहिँ हामीले यो भन्दा अगाडि चाहिँ हाम्रो कसरी क्वेशन आउँछ भनेर परीक्षा निर्धारण कार्यालयले प्रकाशित गरेको थियो। जस्तो वर्ग आधार भएको पिरामिडको उचाइ 21 cm छ भनेको ठाडो उचाइ भइहाल्छ। आधारको भुजा 20 cm छन् भनेको छ है। वर्ग आधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतह हुन्छन् भनेको छ। अब यो 4 वटा हुन्छन्, त्रिभुजाकार सतह 4 वटा हुन्छन् हैन। अनि उक्त पिरामिडको छड्के उचाइ कति हुन्छ एल को मान निकाल्नु पर्यो। उक्त पिरामिडको पूरा सतहमा प्रति वर्ग सेमी रु 5 को दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ? अब यस्तो टाइपको हिसाब पहिला पनि हामीले गरेका छौं, तर यो चाहिँ अब नमुना प्रश्न हुनाले यसलाई पनि गरेर चाहिँ हामी हेरौं है। अब यो नमुना प्रश्नको सेट 1 हो र एकमा भन्छ यसलाई हामीले त्रिभुजाकार सतह कतिवटा हुन्छन् भन्दाखेरि 4 वटा हुन्छन् भनेपछि हाम्रो एन्सर चाहिँ पूरा हुन्छन्, 4 वटा हुन्छन् है। अब बी लाई गरौँ त। अब हामीलाई पिरामिडको उचाइ भनेको 21 cm छ है। अब यसको एज भनेको 21 cm, आधारको भुजा भनेको ए भनेको 20 cm अनि हामीलाई एल बराबर वाट छड्के उचाइ हामीले सोधिरहेछ हैन त। अब त्यसो हुनाले हामीलाई एल निकाल्ने सूत्र के हुन्छ त फेरि एल स्क्वायर बराबर a/2 को स्क्वायर प्लस एच स्क्वायर यो सूत्रले आउँछ नि त हैन। एल स्क्वायर अब ए भनेको 20 का मुनि 2 को स्क्वायर, एच भनेको 21 को स्क्वायर हैन। अब एल स्क्वायर अब यसले 2 ले भाग त 10, 10 सँग 100 हैन। अब 21 को स्क्वायर गर्नु पर्यो नि त हैन। 21 को स्क्वायर भनेको 441 हैन। अनि पछि एल स्क्वायर अनि प्लस 100 गर्दाखेरि यो 541 भयो हैन। अब यसलाई फेरि वर्गमूल यसरी लगाउँदाखेरि एल बराबर अब यो 541 को वर्गमूल चाहिँ कति आउँछ भन्दाखेरि हामीले 541 को वर्गमूल भनेको 23.2 हैन 59 यस्तो आएको छ कि यसलाई हामीले कति लेख्न सक्छौं 23.26 सेन्टिमिटर हैन यसरी लेख्न सकिन्छ के। यसलाई राउन्डिङ गर्दाखेरि त्यसरी हुन्छ है। अब हामीलाई के भन्ने छ भने यो हैन हाम्रो क्वेशन चाहिँ कहाँ पर्छ त। अब हाम्रो क्वेशन चाहिँ अब अर्को चाहिँ उक्त पिरामिडको छड्के भइहाल्यो। उक्त पिरामिडको पूरा सतहमा प्रति वर्ग सेमी रु 5 को दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ भनेको छ है। अब पूरा सतहको क्षेत्रफल निकाल्नु पर्यो नि त हामीले त हैन। त्यसकाले अब हामीले नम्बर सी मा टोटल सरफेस एरिया निकाल्दाखेरि सूत्र a स्क्वायर प्लस 2al अनि a भनेको 20 को स्क्वायर अनि 2a भनेको कति छ 20। अब l को मान चाहिँ अलिक धेरै राख्नु पर्ने हुन्छ हैन। अब हामीले चाहिँ यहाँ मान निकाल्नु पर्ने हुन्छ त्यसकाले ल 23.2 छने राखे हैन।
अब यो 20 को स्क्वायर 400 अनि यसलाई हामीले 2 गुना 20 गुना 23.26 गर्दाखेरि 930.4 अनि जोड्दाखेरि 400 जम्मा कति भयो त 1330.4 अनि यो cm स्क्वायर यति भयो। अनि त्यस पछाडि हामीले चाहिँ अब जम्मा खर्च हैन जम्मा खर्च भनेको a गुना दर। अब यसको दर चाहिँ कसरी छ भनेको चाहिँ हामीले त यहाँ रु5 का दरले हैन रु5 का दरले भनेको छ। अनि त्यसपछि जम्मा हाम्रो क्षेत्रफल चाहिँ 1330.4 अनि यसलाई चाहिँ 5 ले गुणा गर्नुपर्छ हैन। यसलाई 5 ले गुणा गरेपछि हाम्रो कति आयो त रु 6652 लाग्छ। यस्तो प्रकारले चाहिँ हामीले चाहिँ लाग्ने हुन्छ कि। अब यो भन्दा अझै ठ्याक्कै हामीले चाहिँ 4वटा त्रिभुजाकार सतहमा थियो अहिले चाहिँ हामीले पुरा सतहको क्षेत्रफल भनेर नमुनाले दिएको छ है। यो पनि अब फेरि नमुना प्रश्नमै छ। जस्तो एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल 64 वर्ग सेमी छ र त्यसको उचाइ 3 सेम छ। वर्ग आधार भएको एउटा पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुस्। त्यो भनेको 2AL हुन्छ। उक्त पिरामिडको आधारको भुजाइ पत्ता लगाउनुहोस् हैन। अनि त्यसपछि भन्छ उक्त पिरामिडको पुरा सतह क्षेत्रफल पत्ता लगाउनुहोस्। क्वेशनहरु खासै गाह्रो चाहिँ त्यो हुँदैन तर त्यसलाई बुझ्नु चाहिँ अति आवश्यक छ है। अब वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भने। अब त्रिभुजाकार सतहको क्षेत्रफल A भनेको सूत्र 2AL ए भनेको चाहिँ 2AL हुनेछ है। अब यसै यही आधारमा अरु पनि हेरौँ त। अब हाम्रो के भन्छ यसले आधारको क्षेत्रफल भन्यो है। आधारको क्षेत्रफल भनेको चाहिँ 64 भनेको छ। अनि यसले उचाइ h भनेको चाहिँ 3 cm भनेको छ। तर b मा चाहिँ के निकाल्नु पर्ने ख मा चाहिँ भने नि आधार भुजाको लम्बाई भनेको छ क्या। एकदमै सजिलो आधार भुजाको लम्बाई। अब यो त वर्ग हुन्छ जहिले पनि है। वर्ग हुनाले के हुन्छ a बराबर त a स्क्वायर हुन्छ जहिले पनि। यो त वर्ग हुन्छ नि त। यो त हामीले यसको क्षेत्रफल दिएको छ अनि त्यसकारणले a भन्दा 64 बराबर a स्क्वायर हैन। अब यसलाई दुवैतर्फ वर्गमूल राखिदियो भने 64 को वर्गमूल 8 8 8 64 यो काटेपछि a अर्थात a बराबर 8 सेन्टिमिटर भइहाल्यो है 8 सेन्टिमिटर। अब त्यसपछि के सोधेको छ हामीलाई भन्दाखेरि अब हामीले सोधेको चाहिँ यस पछाडि क्वेशन चाहिँ उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल कति हुन्छ है। अब हामीले सोध्यो नम्बर सी मा TSA बराबर व्हाट टोटल सरफेस एरिया कति। अब यसको लागि हामीलाई L को मान चाहिँ चाहिन्छ है। अब L को मान चाहिन्छ अनि L स्क्वायर बराबर a/2 को स्क्वायर अनि प्लस h स्क्वायर हुन्छ। अनि L स्क्वायर a भनेको कति छ 8 का मुनि 2 को स्क्वायर अनि h भनेको 3 को स्क्वायर माथि दिएको छ नि त यो h। अनि L स्क्वायर L भाग गर्दा 4 पटक 4 चौको 16 है। यो भनेको 3 तिया 9 यसलाई जोड्दा 25 अनि त्यस पछाडि L स्क्वायर बराबर 25 वर्गमूल राखिदिएपछि और यो र यो काटिन्छ L बराबर 25 को वर्गमूल त 5 हैन। त्यसपछि अब हामीलाई आयो टोटल सरफेस एरिया को सूत्र a स्क्वायर प्लस 2AL। अनि a स्क्वायर भनेको त 64 राखिनुहुन्छ a को के रे 8 को स्क्वायर 2a भनेको 8 यो भनेको 5 8 8 64 किन यसको आधारको क्षेत्रफल त 64 भइगयो 8 दुना 16 5 80 हैन। अब यसले जोड्दाखेरि यो 4 44 144 cm स्क्वायर हैन 144 भइहाल्यो। अब त्यस्तो गाह्रोहरु चाहिँ छैन हैन। फर्मुलालाई जान्नु मेमोरी गर्नु पर्यो अनि युज गर्नु जान्नु पर्ने भयो।